नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा मेरो साथमा नेपाली कांग्रेसका नेता एवं मान्य सांसद प्रदीप पौडेल हुनुहुन्छ। उहाँसँग म समसामयिक राजनीतिको विषयमा, नेपाली कांग्रेसको विषयमा, अहिलेको सरकारको विषयमा र आगामी राजनीतिक यात्रा कस्तो होला, राजनीतिक कोर्स कसरी अगाडि बढ्ला, यो समसामयिक विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछु। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद जगदीश। अलि सन्चो छैन है तपाईलाई? ठिकै छ, त्यस्तो छैन। नवौं पटक मन्त्रीमण्डल विस्तार भयो, अझै अपूर्ण छ। तर कांग्रेस सरकारमा समाहित हुँदै गर्दाखेरि पनि, सहभागी हुँदै गर्दाखेरि पनि प्रदीप पौडेल मन्त्रीको रूपमा हटाउनु भएन किन? अनि मैले त्यसमा मेरो खासै अब गुनासो छैन। अब जाने मौका प्राप्त भएको भए काम गरेर देखाउने एउटा हुटुटी इच्छा थियो, कसरी डेलिभर गर्ने, के गर्न सकिन्छ, साँच्चै एउटा उदाहरण प्रस्तुत गर्ने एउटा मनमा त्यस्तो आकांक्षा थियो। तर अब त्यो मौका प्राप्त भएन, पार्टीकै साथीहरू जानुभएको छ। अहिले चाहिँ अब गभर्मेन्टमा जानु नै पनि ठुलो कुरा होइन, गएर पर्फर्मेन्स देखाउने कुरा चाहिँ महत्त्वपूर्ण छ। तपाईँ किन हटाउनु भएन? मतलब त्यसका विभिन्न कारणहरू हुन्छन्। अब यो चाहिँ हाम्रो संसदीय दलको नेताले छनौट गर्ने विषय हो, उहाँको रोजाइमा परिएन होला, अन्यत्रबाट दबाब परेन होला, गुटको विश्वासिलो भइएन होला, अथवा यी विविध अरू कारणहरू होलान्। अब त्यसको खास समीक्षा गरिहाल्ने विषय भन्दा पनि सरकारले डेलिभर गर्ने विषयसँग हाम्रा धेरै कुराहरू जोडिएको छ। काङ्ग्रेसको भविष्य जोडिएको छ। त्यो भविष्य त जोडिएको छ। सँगैका साथीहरू झन्डा हल्लाउँदै मन्त्री भएर शपथ लिइरहेका छन्, मन्त्रालय सम्हालिरहेका छन्। प्रदीप पौडेल बाहिरै रहनु पर्यो नि भनेर सोधेको। मलाई यो निर्वाचनमा पार्टीलाई खालको उपलब्धि दिलाएको, अलिकति काम गर्ने क्षमता हुन सक्छ भन्ने खालको अनुमान गरिएको परिस्थितिमा चाहिँ अब अलिकति आम मान्छेलाई आशावादी बनाउनका निम्ति चाहिँ मौका दिने, नयाँ मान्छेहरूलाई त्यहाँ प्रवेश गराउने एउटा मापदण्ड बनाएर चाहिँ मन्त्रीमण्डल विस्तार गर्ने, यसो गरिनु पर्थ्यो होइन। अब त्यो चाहिँ के गरियो त? होइन, त्यो चाहिँ आफूसँग जसको सभापतिको स्वविवेकले जसलाई मन लाग्यो त्यसलाई मन्त्री दिनुभएको हो। त्यो त पक्कै त्यही हो, देखिन्छ, त्यही नै हो, त्यस्तै देखिन्छ। संसदीय दलको निर्वाचनमा प्रदीप पौडेलले गगन थापालाई भोट हालेका कारण मन्त्री हुन पाउनु भएन भनेर भन्यो भने मतलब यो कुरा म खुला रूपमा बहस गर्न चाहन्न होइन। यो हाम्रो आन्तरिक विषय हो। अब त्यो कुरा मैले भनिरहनै पर्दैन नि। तपाईँले गगन थापालाई संसदीय दलको नेतामा भोट हालेको कारणले गर्दाखेरि तपाईँ अहिले मन्त्री बन्न पाउनु भएन हो? मतलब त्यो आम मान्छेले बुझेकै विषय हो। अब मैले त्यसमा केही भन्न पनि चाहन्न। खास मैले गगन थापालाई भोट हालेको त्यसमा दुई मात्रै छैन होइन। नेतृत्व परिवर्तन हुनुपर्छ भनेर प्रष्ट ढङ्गले भनेको हो होइन। अब यो नेतृत्व परिवर्तन भएन भने रूपान्तरण पनि हुँदैन, पुस्तान्तरण पनि हुँदैन। आजको नेपाली कांग्रेसको आवश्यकता नेतृत्व परिवर्तन हो भनेर मैले प्रष्ट ढङ्गले भनेर त्यो काम गरेको। त्यस अर्थमा अब त्यो कुरालाई पूर्वाग्रही ढङ्गले चाहिँ हेरियो, अब त्यही कारणले चाहिँ पूर्वाग्रह राखियो भने त्यो अर्को विषय हो। गगन विश्वप्रकाश, प्रदीप, तपाईहरूको क्याम्पको सुनवाई चाहिँ तपाईहरूको पक्षको, तपाईहरूको गुटको सुनवाई अहिलेको नेतृत्वले गर्दैन, यो अहिलेको यथार्थ हो। मलाई होइन, सुनवाई गर्ने नगर्ने सन्दर्भ भन्दा पनि विशेष गरी महामन्त्री भएकोले उहाँहरूले चाहिँ सुनवाई हुने गरी दबाब सिर्जना गर्न सक्नुपर्छ। नेतृत्व जे निर्णय भएर आउँछ। तपाईँलाई के लाग्छ अहिलेसम्म गगन विश्वप्रकाशले त्यो दबाब सृजना गर्ने, पार्टीमा जबरजस्त महामन्त्रीहरूको भूमिका यो भनेर देखाउने र त्यो खालको कार्य सम्पादन गर्न सक्ने हैसियत, क्षमता राख्नु भएको छ कि छैन गगन विश्वप्रकाशले? मतलब त्यो अब क्षमतै माथि त म प्रश्न गर्न चाहन्न, तर त्यो दबाब चाहिँ उहाँहरूको उपस्थितिले देखिएको महसुस गर्न सकिँदैन। मतलब दबाब पुगेको महसुस गर्न सकिने अवस्थै छैन नि। जसरी परिणाममा काम देखिनु पर्थ्यो गगन विश्वप्रकाशले गर्न सके या सकेनन्? मतलब उहाँहरूले गर्न सक्नु भएन भन्ने कुरा भन्दा क्षमता छ, आफ्नो ठाउँमा छ। मतलब मैले अहिलेको 1.5 वर्ष भयो नि त उहाँहरू महामन्त्री भएको, तपाईँ पनि महामन्त्रीमा उठ्नु भएको थियो, तपाईँ पराजित हुनुभयो। यद्यपि अहिले तपाईँहरू तीनैजना सँगै हुनुहुन्छ र अरू साथी पनि सँगै हुनुहुन्छ। उहाँहरूको काम ठिक छ या छैन? मतलब उहाँहरूको काम ठिक छैन भन्ने निष्कर्षमा म पुगेँ, अथवा उहाँहरूले गर्न सक्नु भएन भन्ने निष्कर्ष निकालियो भने भरोसा कसमाथि गर्ने होइन? त्यो त अहिलेको यथार्थ के हो? मतलब अहिले चाहिँ कस्तो नि, परिणाममा देख्दा हस्तक्षेप गर्न सकेको, परिवर्तन गर्न सकेको, बदल्न सकेको देखिँदैन। किन? कारण के हो त? मतलब कारण डायग्नोसिस गर्दा के कारण के उहाँहरूको दबाब पुगेन होइन। अब त्यो चाहिँ भनौँ न, अब सेन्ट्रल कमिटीभित्र चाहिँ उहाँहरूको मात्रै उपस्थितिले पुगेन, त्यस्तो होला। सङ्ख्याले मात्रै निर्धारण गर्छ र सर, जस्तो 70-80% भन्दा बढी सेन्ट्रल कमिटीमा
सभापति शेरबहादुर देउबा पक्षका चाहिँ नि नेताहरू हुनुहुन्छ, तर नेपाली कङ्ग्रेस पार्टी सङ्ख्याको हिसाबले मात्रै चल्ने हो र? मतलब विधि प्रक्रिया अपनाउँदा सङ्ख्या मुख्य हुन्छ होइन। अब जस्तै बहुमतको सङ्ख्या कोसँग छ त्यसले निर्णय प्रक्रियामा असर गर्ने एउटा विषय भयो, तर अब निर्णय भएन कुनै कुराको। कुनै कुरा स्वाभाविक थियो, सही थियो, गर्नुपर्ने थियो, तर निर्णय भएन। तर त्यो कुरा उठाइएको थियो भन्ने कुरा चाहिँ आउनु पर्यो कि त्यो गगन विश्व प्रकाशले त्यो कुरा चाहिँ लागू गर्नका निम्ति जुधिएको थियो, लडिएको थियो, हस्तक्षेप गर्ने कोसिस भएको थियो। अब निर्णय प्रक्रियाबाट टुङ्गिसकेपछि जिम्मेवार पदमा रहेका हामीले नै पनि अब त्यसलाई उल्टाउन गाह्रो हुन्छ, सार्वजनिक रूपमा त्यसका बारेमा बोलेर हिँड्न गाह्रो हुन्छ। तर सही निर्णय गर्नका निम्ति कति दबाब सिर्जना गर्न सकिएको थियो त, कति प्रयास गरिएको थियो। त्यो दबाब सृजना गर्न चाहिँ गगन विश्व प्रकाशले अहिलेसम्म सक्नु भएन, यो चाहिँ यथार्थ हो। मतलब नसकेको देखिन्छ। तपाईँकै केसमा भनौँ न, जस्तो तपाईँको मात्रै होइन, जस्तो सिधा भन्दाखेरि देउबा अथवा शेखर कोइराला गगन पक्षहरू, तपाईँहरू पक्ष भनेर दुई पक्ष जुन छुट्याइएको थियो, मन्त्रीहरू नै चयन गर्ने पछिल्लो तपाईँहरूकै घटनामा पनि तपाईँको गुनासो हो गगन विश्व प्रकाशप्रति? होइन, मतलब एउटा मैले उहाँहरूले जुन रूपमा तपाईँलाई प्रस्ताव गर्नु पर्थ्यो त्यो गर्न नसकेको भन्ने हो। मतलब अब यो गुनासो होइन होइन, मैले खास चाहिँ मौका पाएँ भने म काम गर्छु भन्ने एक खालको इच्छा मैले प्रकट गरेको थिएँ। मैले सभापतिज्यूलाई पनि भनेको थिएँ, महामन्त्रीज्यूहरूलाई पनि भनेको थिएँ, त्यो मेरो विषय भयो होइन। मैले चाहिँ खास अब यति धेरै मान्छेहरू पार्टीमा जितेर आउनु भएको छ होइन, उहाँहरू मध्येमा रोज्दा चाहिँ डिसलाइक र लाइक कसरी गर्ने भन्ने कुरा भन्दा पनि मापदण्डका आधारमा एउटा मापदण्ड बनाएर मन्त्री परिषदमा पठाइनु पर्थ्यो। कसले अवसर पाएको छ, कसले पाएको छैन, कसले गर्न सक्छ, कोसँग दृष्टिकोण छ, कोसँग कुन काम गर्ने क्षमता छ, पार्टीले मूल्याङ्कन गर्ने यो आधारमा हो। अब यसमा भेग मिलाउने काङ्ग्रेसमा मूल्याङ्कन हुन्छ भने अब मतलब हामीले यो प्रणालीको विकास गर्नुपर्ने हो। यो प्रणालीको विकास गर्न नसकेका कारण मन्त्रीमण्डलको विषय मात्र होइन, तमाम अरू धेरै विषयहरूमा पनि यो कुराले असर गरेको छ। कतिपय सन्दर्भमा म्यारिटलाई पनि ख्याल गर्नु पर्थ्यो होला। त्यस कारणले चाहिँ हाम्रो पार्टीले निर्णय प्रक्रियामा जे विषयलाई अवलम्बन गरेको छ, मापदण्डलाई अवलम्बन गरेको छ, त्यो चाहिँ भनौँ न यो आधुनिकतासँग जोडिएको, आम मान्छेलाई जवाफ दिने, जिम्मेवार बन्ने प्रक्रियासँग जोडिएको अवस्था छैन। हामीले सुधार्नुपर्ने विषय नै यही हो। हामीले त्यो सुधार्न नसकेका कारणले हामीमाथि यति धेरै प्रश्नहरू उब्जिएका। हिजो एउटा सरप्राइज भयो के सबैका लागि। पार्टी सभापति शेरबहादुर देउबा र नेता डाक्टर शेखर कोइराला भेटे लगत्तै अनि दुई तीनजना मन्त्रीको टुङ्गो लाग्यो, मन्त्रीहरू भन्नुभयो। शेखर कोइराला पहिलादेखि सभापतिमा लडेको यत्रो फरक मत राखिराख्नु भएको थियो, कहाँबाट उहाँहरूको यो कुरा मिल्यो, कसरी अन्डरस्ट्यान्डिङ भयो, कसरी धनराज गुरुङहरू मन्त्री बन्नुभयो भन्ने कुरा तपाईँले पनि सोचिराख्नु भयो होला नि। मतलब त्यो कसरी एकाएक मिल्नुभयो कि उहाँ? होइन, मतलब यो कुरा चाहिँ पहिलेदेखि भइरहेको थियो। उहाँले कसलाई सिफारिस गर्नुभएको छ भन्ने कुरा पहिलेदेखि आइरहेको थियो। प्राथमिकता कुन नामलाई थियो भन्ने कुरा चाहिँ जगजाहेर रूपमा पहिलेदेखि आइरहेको थियो। खालि 2टा र 3टा भन्ने कुरा मात्रै बाँकी भएको सुनिन्थ्यो। अब त्यो निर्णय प्रक्रियामा हामी भएको अवस्था होइन होइन। शेखर कोइरालासँग त तपाईँ अलिकति नजिकै हुनुहुन्थ्यो नि त पछिल्लो समय। मतलब जस्तै सभापतिज्यूले अब शेखर कोइरालाको अन्डरस्ट्यान्डिङमा गर्न खोजेको जस्तो देखिन्थ्यो। उहाँ चाहिँ लामो समय होइन, दुईटैमा चित्त बुझाउनु भयो नि त शेखर कोइरालाले भनेर सोधेको के मैले। मतलब लामो समय अडान के हुन सक्छ त? तपाईँ युवा नेता हुनुहुन्छ, शेखर कोइराला कसरी राजी हुनुभयो? के त्यहाँ बीचको रहस्य के हुन सक्छ त? मतलब होइन, जस्तै मन्त्रीमण्डल जसरी गठन भयो त्यो गठन हुँदा चाहिँ उहाँले प्रस्तुत गरेका नामहरू पनि अटेको समावेश भएको स्थिति छ, एउटा विषय। दोस्रो विषय, अब लामो समयसम्म मन्त्रीमण्डलमा मान्छे पठाउन सकेन काङ्ग्रेसले, अनि काङ्ग्रेसभित्र चाहिँ शेखर गगनको गुटले भन्ने कुरा पनि लामो समयसम्म आइरह्यो। त्यसैले अब त्यो कुराले चाहिँ मन्त्रीमण्डलले विस्तार गर्ने कुरामा चाहिँ ढिलाइ भयो, त्यो पनि हाम्रा कारणले भयो भन्ने कुराले दबाब पुगेको हुनसक्छ। अब अर्थात् सभापतिज्यूलाई तपाईँले चाहिँ गठन गर्नुहोस्, मेरो कुरा चाहिँ यो हो भनेर उहाँहरूले भन्न सकेको भए राम्रो हुन्थ्यो। सभापतिज्यूले सबैलाई समेटिएर लिएर जाने गरी गर्नुहुन्थ्यो। कसरी मान्न तयार हुनुभयो शेखर कोइराला? कतै कुनै अर्को सम्झौता पछिका लागि छ कि भन्ने शङ्काको ठाउँ चाहिँ रह्यो नि फेरि शेखर कोइरालामाथि पनि। यो जवाफ
सायद उहाँले दिन सक्नुहुन्छ कि तपाईँ पनि केही समीक्षा? मतलब लामो समय त्यसलाई त्यो कुरालाई चाहिँ अडानका रूपमा राखेर पछि चाहिँ भनौँ न पहिल्यै सभापतिज्यूले जुन अफर गर्नुभएको थियो त्यसलाई मान्ने कुरा चाहिँ अब किन भयो भन्ने सन्दर्भमा चाहिँ यो कुरा अब त्यतिमा मात्रै मिलेकोले अब सम्बन्ध पनि विकसित भयो होला। तर मैले अघि नै पनि भने नि चाहिँ हाम्रो तर्फबाट मन्त्रीमण्डल विस्तारको प्रक्रिया ढिलो भएको कारणले चाहिँ स्वीकारिएको जस्तो देखिएको होला। अहिले पनि 2टा मन्त्रालय त खाली छ। अब खास गरेर गगन विश्वप्रकाश प्रदीप समूहको लागि पनि कङ्ग्रेसमा एउटा मन्त्रालय त बाँकी होला। अब वन मन्त्रालय चाहिँ नि उपेन्द्र यादवले लिने भन्ने जस्तो अन्डरस्ट्यान्डिङ हुँदाहुँदै अर्को एउटा खानेपानी मन्त्रालय बाँकी छ। कतै तपाईँहरू अझै नेगोसिएसनमा हुनुहुन्छ, अझै सम्भावनाका ढोकाहरू छन् अथवा च्याप्टर क्लोज भयो गगन विश्वप्रकाश र प्रदीप समूहको लागि? मतलब मैले त्यो विषयमा एकदमै चाहनाको विषय बनाएर लागि परेको विषय पनि होइन। मैले खालि के हो भने कुरा मात्रै गरेर हुँदैन, काम गर्न सक्नुपर्छ। त्यसैले त्यो ठाउँमा गइयो भने डेलिभर गर्न सकिन्छ, सुशासनको पक्षमा काम गर्न सकिन्छ, एउटा उदाहरण बन्न सकिन्छ। एकचोटि प्रयास गरौँ न त भन्ने ढङ्गबाट आफ्नो इच्छा नेतृत्व समक्ष जाहेर गरेको अवस्था हो। त्यसैले अब त्यो त्यतातिर अब धेरै लागिरहने चाहिँ सन्दर्भ छैन। र मन्त्री भएको भए म एउटा परिवर्तन गरेर देखाउँथेँ, राम्रो काम गरेर देखाउँथेँ भन्ने मनभित्र हुटुटी चाहिँ तपाईँको थियो छ? मतलब यो आर्थिक पक्षबाट देशमा एकदमै सङ्कटको स्थिति छ भनेर भनिन्छ होइन, हामीले पनि त्यो देखिरहेको अवस्था छ। त्यसैले एकदमै योजना नयाँ ल्याएर नयाँ काम अगाडि बढाउने सन्दर्भ नहोला, तर सुशासनको पक्षमा त चाहिँ धेरै काम गर्न सकिने स्थिति छ नि। एकदमै कडाइका साथ निर्मम भएर कुर्सीमा बसेर गर्ने हो भने साँच्चै परिवर्तन ल्याउन सकिन्छ। कसैबाट टसमस नहुने, एकदमै विधिको पक्षमा, न्यायको पक्षमा अनि सिस्टम बसाल्ने पक्षमा काम गर्ने, कसैले भने पनि नमान्ने। म चाहिँ यो मन्त्रालय सुधार गर्न आएको हुँ, यो मन्त्रालय मातहतका सम्पूर्ण संरचनाहरूलाई बदल्न आएको हुँ, म सुशासन दिन आएको हुँ भनेर त्यो हुटुटी बोकेर त्यहाँ जाने हो भने पक्कै पनि सुधार गर्न सकिन्छ। यदि नेपाली कङ्ग्रेसभित्र समग्र नेतृत्वको विकास गर्न त्यहाँ मापदण्ड हेरिँदैन, त्यहाँ एउटा स्ट्यान्डर्ड इन्डिकेटरहरू कायम गरिँदैन, त्यहाँ मेरिट हेरिँदैन अथवा उसको क्षमता, उसको चाहिँ नि लगनशीलता, यस्ता कुराहरू हेरिँदैनन् र व्यक्ति टिपेर नेता बनाउने अथवा दबाउने काम हुन्छ भने नेपाली कङ्ग्रेसमा राजनीतिक भविष्य छ त सर? मतलब काङ्ग्रेसमा राजनीतिक भविष्य छैन भनेर त म भन्दिनँ, भविष्य नै काङ्ग्रेसमा छ। तर हामीले केही कुराहरू सुधार्न सच्याउन सक्नुपर्छ। सुधार्ने र सच्याउने कसले त? तपाईँहरूले त नसक्ने हुनुहुँदो रहेछ नि। मतलब हामीले नसक्ने भनेर थाकेको स्थिति होइन। म त तपाईँलाई एउटा प्रदीप पौडेललाई एउटा निरीह कङ्ग्रेसको युवा नेता भने नि होइन, त्यो मतलब मैले अघि नै पनि भने तपाईँ केही गर्नै सक्नुहुन्न। होइन, मतलब गर्न नसक्ने होइन। एउटा कुरा चाहिँ के देखिएको छ भने एकदमै धेरै चाहिँ समस्याहरू देखिएको छ, नेतृत्वको असाध्यै धेरै कमी कमजोरी छ। तर प्रोसेसमा जाँदा चाहिँ त्यही पक्षले त्यही प्रवृत्तिले जित्ने देखिएको छ, जितिरहेको पनि देखिएको छ। तपाईँ केही गर्नै सक्नुहुन्न कङ्ग्रेसमा, तपाईँले चाहेर पनि। अहिलेको अवस्था त यही हो नि। होइन, गर्न सकिँदैन भन्ने होइन। यस्तो डराएर अथवा थाकेर पलायन भएर जाने कुरो छैन, गर्न सकिन्छ। सुधार्ने नै हामीले हो। यत्रो सुनौलो भविष्य भएको, यत्रो इतिहास बोकेको, यत्रो धेरै समर्थन र शुभेच्छा भएको पार्टीलाई सुधार्न नसक्ने कुरै छैन। तपाईँ त्यसो भन्नुहुन्छ? 1.5 वर्ष भयो नेपाली कङ्ग्रेसको महाधिवेशन भएको, 2-2वटा निर्वाचित महामन्त्रीहरू आए, तपाईँहरू जस्ता मान्छे चाहिँ नि मान्य जितेर आउनु भएको छ। खोइ त पार्टीमा ट्रान्सफर्मेसन खै, रिफर्मेसन खै, एकदम जमिनको साथीलाई अहिले भएको समस्याका बारेमा बुझाउन सकिएन, यसको समाधान के हो भन्ने बारेमा उसलाई चाहिँ कन्भिन्स गर्न सकिएन। आम चाहिँ मुद्दाहरूको प्राथमिकता निर्धारण गरेर आन्तरिक विषय र बाह्य विषयहरूमा प्रष्ट हुन सकिएन। त्यसैले त्यो प्रयासमा चाहिँ हामीले यी सबै कुराहरूलाई प्रस्ट्याउन सक्नुपर्छ। हाम्रो एजेन्डा यो हो, अहिलेको समस्या यो हो। यो समस्या हल गर्नका निम्ति यसो गर्नुपर्छ, नेतृत्व परिवर्तन गर्नुपर्छ, विचार सिद्धान्त कार्यक्रम योजनामा प्रष्ट हुनुपर्छ, आन्तरिक प्रक्रियाहरू जमिनसँग जोड्ने गरी, लोकतन्त्रसँग जोड्ने गरी, विधि विधानलाई संस्थागत गर्ने गरी अगाडि लिएर जान सक्नुपर्छ। होइन, यो त त्यो थ्योरिटिकल कुरा भयो सर, त्यो सैद्धान्तिक कुरा भयो, यस्तो हुनुपर्छ भनेर। अहिलेको यथार्थ त के हो भने नेपाली कङ्ग्रेस पार्टीभित्र चुलिएको सत्ता, स्वार्थ, शक्ति, लेनदेन, नातावाद, कृपावाद, व्यक्तिवाद, यी सबै कुराको चुलिएको एउटा पहाड छ नि।
त्यो पहाड फोर्नी भनेर तपाईँहरू सार्वजनिक ठाउँमा भाषण गर्नुहुन्छ नि, त्यो फोर्न चाहिँ सक्नु भएन कि? मतलब यो परिणाम रियालिटी हो होइन, परिणाम आएको छैन, त्यसकारण यो सत्य पनि भएको छ। तर तपाईँहरू निरीह बन्नु परेको छ भनिरहेको छु म। तर कुरा के हो भने अब मतलब त्यो निरीह भएको त थाकेर कम्प्रोमाइज गरेको अवस्थामा हो, तर हामीले सकिन्छ, म सक्छु भन्ने अठोट ममा छ। अहिले यो कुनै पनि कुरा प्राप्त भएन भनेर म विचलित भएको छैन। म तपाईँ होइन, मैले सार्वजनिक रूपमा यी कति कुराहरू उठाउन मिल्छ एउटा विषय भयो, तर आन्तरिक रूपमा यी कुराहरूलाई जोरदार ढङ्गबाट उठाएर सच्याउने दिशातिर हामी अगाडि बढ्नुपर्छ। मैले तपाईँको पार्टी मात्रै होइन, अघिल्लो हप्ता यही हट सिटमा अहिलेका ऊर्जा मन्त्री शक्ति बस्नेत आउनु भएको थियो। मैले उहाँलाई एउटा प्रश्न गरेको थिएँ कि प्रचण्डले दिए खानी त हो नि, नदे त चुप लागेर बस्ने हो। आज म प्रदीप पौडेललाई पनि त्यही प्रश्न गर्दैछु, उहाँलाई यही गरेको थिएँ, शेरबहादुर देउवाले दिए खानी हो, नदेखिदेखि चुप लागेर बस्ने हो। मतलब त्यही त हो नि अवस्था। होइन, उहाँले नदिएर पाउने कतिपय कुराहरू लिनका निम्ति आफू चाहिँ योग्य हुनु पर्यो। यसमा पार्टीमा के छ भने प्रोसेस छ, त्यो प्रोसेसबाट प्रतिस्पर्धा गरेर आउने विषय हो। अब त्यो प्रोसेसबाट प्रतिस्पर्धा गरेर आउने सन्दर्भमा व्यक्तिको आउँछ भन्ने विषय भन्दा पनि कस्तो कार्यशैली बोकेको व्यक्ति आउँछ, कस्तो विचार बोकेको व्यक्ति आउँछ, के उसले परिवर्तन गर्न खोजेको छ, अथवा उसले के कुरालाई प्राथमिकता राखेको छ भन्ने आधारमा त प्रोसेसभित्र समावेश भएका सबै मान्छेले निर्णय गर्ने परिस्थिति हामीले अघि तपाईँले पनि सङ्केत गर्नुभयो, केन्द्रीय कमिटीमा झन्डै 80% उहाँको बहुमत छ। त्यो प्रोसेसले प्रजातान्त्रिक प्रक्रियामा तपाईँ जानुभयो भने पनि तपाईँहरूका हरेक कुरा फेल हुन सक्छन्। यदि उहाँको विरोध गर्नुभयो भने उहाँको पक्षमा त्यति नेता छन्, अनि के गर्न सक्नुहुन्छ? त्यो सधैँभरि भइरहने विषय होइन, त्यो एउटा चरण अहिलेको परिस्थितिमा देखिएको भएको कुरा हो, त्यो पनि प्रोसेसबाटै भएको कुरा हो। एउटा कुरा भनौँ, जस्तो यदि म प्रदीप पौडेललाई पछ्याएँ अथवा गगन थापालाई पछ्याएँ अथवा विश्वप्रकाशलाई अथवा धनराज गुरुङलाई अथवा चन्द्र भण्डारीलाई अथवा बद्री पाण्डेलाई, यी नेतालाई पछ्याएँ भने मेरो राजनीतिक नेपाल त यस्तै छ नि। हेर्नुहोस्, मैले केही गर्ने होइन कि नेता म पछ्याउँछु यो पछ्याउँदिनँ भनेर। तपाईँलाई पछ्याउँदा उसको राजनीति सुरक्षित हुन्छ कि भविष्य, देउवालाई पछ्याउँदा र देउवा पक्षका चाहिँ नेतालाई पछ्याउँदा भनेर नेपाली कङ्ग्रेसभित्र त छ नि त यो कुरा। अनि तपाईँहरूमा भविष्य कसैले सुरक्षित देखेन भने त्यो लोभ छ होइन, नेतृत्वका विरुद्ध गलत गर्दा पनि उत्रिन क्षमता नराख्ने परिस्थिति पनि छ होइन। यो नेतृत्वले चाहिँ अब्जेक्सन गर्दा नचाहँदा केही नपाउने स्थिति पनि छ। त्यो त तपाईँलाई हेरे हुन्छ। तपाईँले गगन थापालाई संसदीय दलको नेतामा भोट नहालेर स्पष्ट रूपमा होइन, अहिले संसदीय दलको नेता अहिले पनि शेरबहादुर देउवा भनेर खुलेर लागेको भए टक्क एउटा किस्तीमा मन्त्री पद आइसक्यो। मतलब त्यो आउन सक्छ, मैले माने होइन। मैले त्यो मन्त्री पद त्याग्न तयार भएर मैले पुस्तान्तरणको पक्षमा आफूलाई उभ्याएको पनि हो। त्यसैले त्यो मलाई थाहा थियो, त्यो आउँछ भन्ने कुरा पनि थाहा थियो, मैले त्यो गुम्यो भन्ने कुरा पनि मलाई करिब करिब त्यही बेलामा थाहा थियो। त्यो थाहा भएर पनि मैले त्यो गरेको विषयले मलाई कुनै चाहिँ पोलेको छैन, गुनासो छैन, गुमाएँ भन्ने पनि छैन। मेरो समस्या अथवा मलाई अहिले लागेको कुरा के हो भने जति नै मेहनत गर्दा पनि मैले काङ्ग्रेस सुधार्न सक्दिनँ कि भनेर तपाईँले जुन प्रश्न गरिरहनु भएको छ, त्यो प्रश्नले कतै कतै चाहिँ मलाई घोचेको छ, तर म थाकिसकेको छैन। तपाईँ यसो भन्नुहुन्छ, स्वर्णिमहरूले कङ्ग्रेस छोडे, स्वर्णिम जस्ता मान्छेहरूले आज कङ्ग्रेस छोडेर विजयी भएर तपाईँकै जिल्लामा गएर चुनाव लडेर प्रचण्ड बहुमत ल्याएर अहिले सँगै हुनुहुन्छ संसदमा। अब होइन, मतलब अब अवस्था त यस्तो होइन। स्वर्णिमजीको सन्दर्भ त कस्तो थियो भने उहाँ त हामीले भन्दा पनि बढी प्राप्त गर्नुभएको थियो होइन। उहाँको चाहिँ यो निरन्तरता कम थियो तर प्राप्ति बढी थियो। तर पनि अब व्यवहारगत पक्षबाट उहाँले चित्त दुखाउनु भयो, जानुभयो, संसदमा आउनुभयो, हामी सबै काम गर्नेछौँ, त्यो एउटा विषय भयो। जहाँसम्म काङ्ग्रेसको सन्दर्भ छ, काङ्ग्रेसको सन्दर्भमा हामीले यो कुरा भनेको पनि धेरै भयो। परिणाम दिन नसकेको कारणले तिमी भनिरहन्छौ तर केही परिवर्तन हुँदैन भनेर प्रश्न गर्ने स्थिति पनि बनिरहेको छ। तर मेरो भनाइ एउटा राजनीतिक पार्टीलाई सुधार गर्ने सन्दर्भमा हामीले चाहिँ माथि मात्रै विषयहरू उठाएर हुँदैन, तल जमिनसम्म विषयलाई लिएर जान सक्नुपर्छ, जमिनसम्म समस्यालाई बुझाउन सक्नुपर्छ, जमिनका आम साथीहरूको चाहिँ समर्थन प्राप्त हुने स्थिति हामीले बनाउन सक्नुपर्छ। यो चाहिँ प्रोसेसले निर्धारण गर्ने कुरा भएको कारणले तपाईँले यति भनिराख्दाखेरि नि सर, मलाई के लाग्छ भने एकछिन म एउटा परिकल्पना गरेँ कि अबको अर्को महाधिवेशन 15औं महाधिवेशन होइन तपाईँहरूको, 15औं महाधिवेशनमा एकछिनलाई मान्नुहोस्, गगन थापालाई पार्टी सभापति, विश्वप्रकाशलाई, धनराज गुरुङलाई अथवा प्रदीप पौडेललाई पार्टी सभापतिको रूपमा परिकल्पना नेपाली कङ्ग्रेसका 100औं महाधिवेशन प्रतिनिधिले गरे, बनाए
र पनि केही हुँदैन भनेर मैले भने पनि त्यस्तो भनेर हुँदैन। फेरि पनि तपाईँ डेमोक्रेटिक प्रोसेसमा जानुहुन्छ, बहुमत अल्पमत हुन्छ, एकजना सभापतिले मात्रै पनि त केही गर्न सक्दैन त्यति बेला। मतलब त्यो तपाईँहरूको जकडिएको जालो यस्तो छ कि बहुमत अल्पमतको 60-40 को विगतदेखि त्यो छ कि जसले गर्दाखेरि अल्पमतलाई सधैँ समस्या पर्छ। होइन, मतलब 60-40 भन्ने अभ्यास हो, यो कुनै विधिवत कुरा होइन। यसमा खास गरी मलाई के लाग्छ भने हामीले सबै समस्याको हल विधिबाट खोज्ने अभ्यासलाई विकसित गर्न सक्नुपर्छ। टिकट कसरी दिने, विधिमा जे व्यवस्था छ त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गरिनुपर्छ होइन। तपाईँको चाहिँ पार्टीमा चाहिँ जुन जति हामीले चाहिँ पदहरू निर्धारण गरेका छौँ त्यसको पूर्ति कसरी हुने, त्यहाँ चाहिँ कसरी जिम्मेवारी दिने भन्ने कुरा विधिले जे निर्धारण गरेको छ पूर्ण रूपमा त्यसअनुसार हुनुपर्छ। म तपाईँलाई नम्र निवेदन गरौँ, पार्टीको तर्फबाट प्रतिनिधित्व जसले गर्छ त्यो कसले गर्ने भन्ने विषय चाहिँ विधिले निर्धारण गरे बमोजिम हुने। त्यसैले सबै कुरा विधिले निर्धारण गरे बमोजिम हुने स्थिति हामीले विकसित गर्न सक्यौँ। अभ्यासलाई हामीले विधिलाई कसरी भन्नुहुन्छ, कागज मिलाएर कागजी प्रक्रिया पुर्याएर भन्नुहुन्छ कि साँच्चीकै अघि भनेको जस्तो व्यवहारिक रूपमा चेन्ज आउने गरेर भन्नुहुन्छ? अदरवाइज नेपाली कांग्रेसको विधिसम्मत ढङ्गले सभापति बन्नुभएको शेरबहादुर देउबा, विधिसम्मत ढङ्गले उहाँ चाहिँ संसदीय दलको नेता बन्नुभएको, विधिसम्मत ढङ्गले संसदीय दलको नियमअनुसार जसरी सिफारिस गर्नुपर्छ मन्त्रीहरू गरिराख्नु, हरेक काम कांग्रेसको हेऱ्यो भने देख्दा त कागजी प्रक्रिया त पुगेकै देखिन्छ नि। होइन, मतलब मैले अघि असन्तुष्टि कहाँ हो भने होइन, मैले अघि नै पनि भने नि यो सबै कुरा नियतको मापन त गाह्रो छ नि सर, नियतको मापन गर्न। यो सबै कुरा प्रोसेसले हुने विषय हो। प्रोसेसले हुने सन्दर्भमा नेतृत्व परिवर्तन भयो भने अथवा यो चाहिँ प्रोसेस भित्र यो सबै विधि विधानलाई अनिवार्य रूपमा लागू गर्ने मनोविज्ञान हाबी भयो भने, प्रवृत्ति हाबी भयो भने त्यो बेलामा चाहिँ सुधार आउँछ, चेन्ज आउँछ। जस्तै हामीले 2टा महामन्त्रीबाट खोजेको कुरा के थियो, यो चाहिँ उहाँहरूले चाहिँ महामन्त्री हुनुभन्दा अगाडि पार्टीमा के भन्नुभयो, उहाँहरूले भनेको कुरा लागू हुने स्थिति आउँछ। त्यसो भयो भने परिवर्तन हुन्छ। सभापतिमै तपाईँ आफै उहाँहरूले भनेको कुरा लागू भएन, जति अपेक्षा थियो उहाँहरूले त्यो गर्न सक्नु भएन भनेर तपाईँ आफै असन्तुष्ट हुनुहुन्छ। बाँकी नेता कार्यकर्ता र जनताले त गुनासो गर्ने ठाउँ रह्यो। अघि नै भने नि दबाब पुर्याउने सङ्ख्या पुगेन, प्रोसेसभित्र चाहिँ त्यसलाई दबाब पुग्ने गरी अगाडि लाने स्थिति बनेन। त्यो चाहिँ आज कांग्रेसभित्र शेरबहादुर देउवाले भनेको कुराको सुनवाई हुन्छ कि तपाईँहरूले भनेको सुनवाई हुन्छ भन्दा सिधा सभापतिले जे भन्नुहुन्छ त्यही सुनवाई हुन्छ? डेफिनेटली सभापतिले भनेको बढी सुनवाई हुने कुरा स्वाभाविक हो। सभापतिले पार्टीमा मिलाएर लाने, पार्टीमा एउटा मापदण्ड विकास गरेर लिएर जाने, पार्टीले गरेका सबै निर्णयहरूले पोजिटिभ मेसेज दिने, पार्टीलाई पपुलर बनाउने प्रक्रियाको नेतृत्व सभापतिले गरेको हुन्छ। त्यसैले अहिले सभापतिज्यूले गरिरहनु भएको निर्णयहरूबाट पोजिटिभ मेसेज गइरहेको छ कि छैन, पार्टी लोकप्रिय हुने गरी कामहरू भएको छ कि छैन, आखिरी लिडर त सभापति नै हो नि। त्यहाँ चाहिँ महामन्त्रीलाई भनिएको कुरा के हो भने लिडर सभापति नै हो, सभापति मातहतमा उहाँहरू हुनुहुन्छ। तर उहाँहरूले कुनै निर्णय गराउन सक्नु भएन भने निर्णय गराउन के कुरा खोज्नु भएको थियो, निर्णय गर्ने विषय उहाँहरूले के ल्याउन खोज्नु भएको थियो, त्यो विषयमा भित्रै उहाँहरूले कति चाहिँ दबाब दिन सक्नुभयो, त्यो विषय उठाएर उहाँहरूले त्यो विषयमा कति कन्भिन्स गर्न खोज्नुभयो, त्यो कुरा मात्रै उहाँहरूसँग खोजिएको। लिड गर्ने त सभापतिले हो नि, पार्टीको त नेतृत्व त सभापतिले नै गर्ने सन्दर्भ हो। अहिले के देखिएको भने सभापतिले पार्टीका निर्णयहरूबाट जे म्यासेज दिनु पर्थ्यो त्यो म्यासेज दिने गरी निर्णयहरू गराउन चाहनु भएन, गराउन सक्नु भएन। ती विषयहरू महामन्त्रीहरूले पनि लान सक्नु भएन अथवा महामन्त्रीहरूले लगेर पनि सभापतिले सुन्नु भएन। त्यसकारणले चाहिँ यो खास राजनीतिमा अहिलेको राजनीतिमा के हुन्छ भने तनहुको 1 नम्बरमा चुनाव भयो, त्यहाँ भयङ्करै राम्रो सङ्गठन भए पनि राष्ट्रिय म्यासेज राम्रो छैन भने त्यहाँको सङ्गठनले चुनाव जिताउँदैन। हामीलाई यो अहिले सामाजिक सञ्जालले, मिडियाले, चेतनाको जुन ढङ्गले विकास भएको परिस्थिति छ त्यसले यो सबै कारणले चाहिँ आम रूपमा जे म्यासेज बनेको छ त्यसको आधारमा समर्थन र विरोध गर्ने परिस्थिति उत्पन्न भएको छ। त्यसकारणले पार्टी भनेको सङ्गठन मात्रै होइन, पार्टीले दिने मेसेज पनि हो। पार्टीले गर्ने निर्णयहरूलाई जनताले कसरी बुझेका छन्, पार्टी चल्ने जुन प्रक्रिया छ, पार्टीभित्रको जुन अभ्यास छ त्यसलाई जनताले कसरी बुझेका छन्, पार्टीको नेतृत्वले कसरी व्यवहार गरिरहेको छ, यसको आधारमा जनताले राजनीतिक दललाई समर्थन र विरोध गर्ने स्थिति बनेको छ। अब यो स्थितिमा पार्टीको नेतृत्वले जनचाहना जे हो त्यसअनुसार निर्णय गर्न सक्नुपर्छ। त्यसो भयो भने मात्रै पार्टी लोकप्रिय हुन सक्छ। यसमा हाम्रो भित्र केही कमजोरी देखिएको छ। अब तपाईँ तनहुमै जन्मिएको भएर पनि तपाईँलाई यो प्रश्न चाहिँ अलिकति समयको मिलेकोले पनि आज सोध्न मन लाग्यो। यद्यपि तपाईँले काठमाडौँ क्षेत्र नम्बर 5बाट तपाईँ निर्वाचित मान्य सांसद हुनुभयो, तनहुमा
काङ्ग्रेस किन हार्यो अथवा स्वर्णिम वाग्लेले के कारण जित्नुभयो, के विश्लेषण गर्नुभयो अहिलेसम्म? मतलब त्यसमा त अब एमालेको भोट चाहिँ रासोपाको पक्षमा धेरै गयो। प्रमुख रूपमा रासोपाले जित्नुको प्रमुख कारण त्यो हो भन्ने मलाई लाग्छ। दोस्रो कुरा गोविन्दराज जोशी योभन्दा अगाडि चाहिँ भनौँ न आफै उम्मेदवार हुनुभएको थियो, उहाँको भोट उहाँलाई नै गएको थियो। यो पटक उहाँ उम्मेदवार नभएको कारणले उहाँलाई आएको भोट पनि रासोपालाई गएको हुनसक्छ। अब तेस्रो कुरा हाम्रो केही मत चाहिँ भनौँ न त्यो पपुलर क्यान्डिडेटको पक्षमा गएको कारणले पनि यो स्थिति भएको हुनसक्छ। तर कङ्ग्रेसले 20,000 मत प्राप्त गरेको छ, आफ्नो मतलाई काङ्ग्रेसले जोगाएको छ भन्ने मलाई लाग्छ। तर रामचन्द्र पौडेलको भन्दा कम मत आयो। मतलब त्यो बेलामा यस्तो थियो, हाम्रो गठबन्धनभित्र गठबन्धनको चाहिँ अर्को दल माओवादीको नि उम्मेदवार हुनुहुन्थ्यो। उम्मेदवार हुँदा गठबन्धनको मत प्राप्त गर्न जति सजिलो हुन्छ, उम्मेदवार नहुँदा त्यति सजिलो हुँदैन। र फेरि अहिले कस्तो छ भने यो आधार क्षेत्र, यो पकड क्षेत्र भनेर पहिले जितेको कारणले त्यो कायम छ भनेर भन्न मिल्दैन। एउटा कुरा भनौँ सर, म यो खास गरेर चितवनमा, तनहुँमा र बारामा जुन खालको नतिजा आयो, एमालेलाई अथवा माओवादी त परीक्षणमा आएन, अहिले उसको के हाल हुन्थ्यो होला। त्यो मैले अघिल्लो हप्ताको कार्यक्रममा पनि शक्ति बस्नेलाई सोधेको थिएँ। सबैभन्दा तरङ्गित चाहिँ सायदै कङ्ग्रेस भयो होला होइन यो पराजयले, यो उपनिर्वाचनको पराजयले। यद्यपि 3वटा सिट हो तैपनि तरङ्गित बढी तपाईँहरू हुनुभयो। मतलब यसमा मलाई के लाग्छ भने अब जस्तै बारामा त हाम्रो उम्मेदवारी थिएन, गठबन्धनको तर्फबाट उम्मेदवार जबरजस्त सकसपूर्ण ढङ्गले उपेन्द्र यादवले जित्नुभयो। हो मतलब अब त्यसपछि 2टा निर्वाचन क्षेत्रमा के देखिन्छ भने चितवनमा हामीले पहिले पनि त्यहाँ पराजय भएको, मत चाहिँ पहिलेभन्दा कम आयो अथवा अन्तर बढी भयो भनौँ न। अब तपाईँहरूलाई त्यता केलाउन नलागौँ, तर कङ्ग्रेस वृत्तमा अहिले तरङ्ग चाहिँ छाएको छ है। अब मैले तपाईँलाई इमान्दारी, मैले खास टेलिभिजनहरूमा इमान्दार भएर प्रस्तुत हुने कोसिस गर्छु। मैले इमान्दारीपूर्वक भन्दा चाहिँ कङ्ग्रेसलाई सचिनुपर्छ भनेर जनताले भनेका छन्। कङ्ग्रेसको व्यवहारलाई जनताले एकदमै रुचाएको स्थिति छैन। त्यसैले हामीले चाहिँ, तर हामीलाई अहिले जस्तै जम्मा 3टा निर्वाचन क्षेत्रमा चुनाव लड्दा हामीले यो खालको समीक्षा गर्ने स्थिति प्राप्त भयो। यसलाई हामीले अवसरका रूपमा लिनुपर्छ। 84को चुनावमा गएर यस्तो खालको परिणाम आएको भए हामीले त्यसलाई करेक्सन गरेर केही हुँदैन थियो। तर अझै ठाउँ छ, अझै ठाउँ छ। तर यसमा पर्खिनुहोस्, मैले एउटा के सोध्न खोजेको भने तपाईँलाई अहिले के भाष्य एउटा क्रिएट भइरहेको छ भनेदेखि मूलधारका राजनीतिक दलहरू नसचिएका कारण, काम राम्रो नगरेका कारण, जनताको अपेक्षा त्यही अनुसार पुरा गर्न नसकेको कारण, जति सत्ता र शक्तिमा भए आफ्नो स्वार्थपूर्ति मात्रै गरेको कारणले गर्दाखेरि यसरी वैकल्पिक शक्तिहरू जन्मी जनताको निराशा बढ्यो, जसको कारणले राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता चाहिँ शक्तिहरू जन्मेर आज यो खालको चाहिँ अब अलिकति जनप्रिय भने पनि भयो, पपुलिस्ट भने पनि भयो, पपुलर भने पनि भयो, जुन शब्दावली प्रयोग गरे पनि उहाँहरू आइराख्नु भएको छ भन्ने एउटा भाष्य त्यो छ। तर त्यो सँगसँगै अर्को एउटा तपाईँहरूले सम्झिनु भएको छ कि छैन, मूलधारका राजनीतिक दल बीच रहेका काङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीहरूका युवा नेतृत्वले पार्टी नेतृत्वको लागि हस्तक्षेपकारी भूमिका निर्वाह गर्न नसकेको कारण पनि यो अवस्था आयो। यसमा मलाई के लाग्छ भने सबैभन्दा पहिले स्थानीय निर्वाचनमा यहाँ बालेनजीले जित्नुभयो। त्यसो भएपछि पार्टीहरूको पक्षमा जनताको सन्तुष्टि छैन, जनताहरू असन्तुष्ट छन् भन्ने खालको म्यासेज गयो। त्यसपछि अब स्वतन्त्रै भएर पनि अथवा यी मूलधारका पार्टीभन्दा बाहिरबाट उम्मेदवार भएर पनि जितिन सकिँदो रहेछ भन्ने कुरा त्यो बेलामा इस्टाब्लिस्ड भयो होइन। त्यसपछि अनि रासोपा आयो होइन। रासोपा आइसकेपछि उहाँहरूले अघिल्लो चुनाव मङ्सिर 4को चुनावमा पनि नयाँ भएर त्यो खालको जुन सिटमा विजय हासिल गर्नुभयो त्यो एउटा उपलब्धिमूलक थियो। अनि पछिल्लो चाहिँ उपनिर्वाचनमा पनि चाहिँ यो परम्परागत दलहरूलाई होइन, पुराना दलहरूलाई होइन, नयाँलाई दिनुपर्छ भन्ने भाष्य चाहिँ अझ बढी स्थापित भएको जस्तो देखियो। तर यसमा मलाई के लाग्छ भने दलहरू असान्दर्भिक भए, परम्परागत दलहरूलाई चाहिँ जनताले निषेध गरेको अथवा चाहिँ नरुचाएको भन्दा पनि करेक्सन गर्न चाहेको। खास गरी के छ भने त्यसमा एउटा थपौँ, दललाई नरुचाएको भन्दा नेतृत्वलाई। म पुरा कुरा 1 मिनेट। त्यसमा मलाई के लाग्छ भने परम्परागत दललाई हराउन खोजिएको, कसले जित्छ त्यतातिर मतलब नगरिएको।
यो चाहिँ खासै यो जित्नेले पनि म एकदमै राम्रो भएर मलाई पूर्ण रूपमा विश्वास गरेर मसँग भयङ्कर करिश्मा र क्षमता भएर जितेको हुँ भनेर त्यो खालको दम्भ नराखे हुन्छ मेरो विचारमा। परम्परागत दलको विकल्प जो भए पनि हुने त्यस्तो खालको मनोविज्ञान बढेको त देखियो नै, देखिन्छ। उम्मेदवारको नाम थाहा छैन, घन्टीमा भोट हाल्ने हो त्यस्तो देखिन्छ। त्यसकारण म एउटा दलको एउटा जिम्मेवार सिपाहीको हैसियतले मैले भन्ने कुरा के हो भने आज हामीलाई सच्चिने अवसर प्राप्त भएको छ। कांग्रेस पार्टी अहिले पनि संसदको सबैभन्दा ठुलो पार्टी हो, त्यसमा गणितमा त खासै केही अन्तर भएको छैन, एक सिट घट्यो होला हैन। त्यसैले त्यो पार्टीले अब आउने निर्वाचनसम्म आफूलाई यो निर्वाचनबाट सबक सिकेर सच्याउनुपर्छ। खास गरी सचिने भने के हो, मेरो विचारमा 2084 सालमा काङ्ग्रेसले किन चुनाव जित्ने, सरकार बनाउन, सरकार किन बनाउने, जनताको पक्षमा काम गर्न। त्यो अवसर हामीलाई अहिले पनि प्राप्त भएको छ नि त। अहिले पनि हामी केन्द्रीय सरकारका 8वटा मन्त्रालयमा नेतृत्व गरिरहेका छौँ, प्रदेश सरकारमा सबैतिर कहीँ मुख्यमन्त्री छौँ, कहीँ मन्त्रीहरू छौँ, अनि यो देशको आधाभन्दा बढी पालिकाहरूमा हाम्रो नेतृत्व छ, यो देशको आधा वडामा हाम्रो नेतृत्व छ। अनि ती सबै सरकारहरूबाट हामीले चाहिँ जनतालाई डेलिभर गर्ने काम गर्न सक्यौँ भने 84 को चुनाव हामी मजाले जित्न त्यो सक्ने र त्यो अवस्था छ त अहिले हो। रियालिटी चाहिँ त्यो अवस्था छैन, त्यो अवस्था बनाउनुपर्छ। नेतृत्व जसले गरिरहनु भएको छ, जो चाहनु भएको छ, उहाँले मौका प्राप्त गर्नुभयो। उहाँले मौका प्राप्त गर्दै गर्दा म मन्त्री भएँ अथवा के भएँ भने गजक्क परेर बस्ने परिस्थिति छैन। तपाईँलाई पार्टी लोकप्रिय बनाउने जिम्मेवारी प्राप्त भएको छ। तपाईले आफ्नो कुर्सीबाट जनताको पक्षमा काम गरेर, सुशासनको पक्षमा काम गरेर, तमाम व्यतिथिका विरुद्ध काम गरेर, तपाईँ भ्रष्टाचारका विरुद्ध उभिएर आफ्नै पार्टीको साथी त्यहाँभित्र परेको छ भने पनि मैले साथीलाई होइन पार्टीलाई बचाउनुपर्छ भनेर तपाईँले काम गर्न जरुरी छ। त्यसरी काम गर्न सकियो भने मात्रै हामीले चाहिँ काङ्ग्रेस पार्टीलाई जोगाउन सक्छौँ। किनकि हामी अहिले पनि मौका पाइरहेको पार्टी हो, योभन्दा अगाडि पनि मौका पाएर यहाँसम्म आएको पार्टी हो। विगतमा हामीले के गरेका थियौँ, हाम्रो इतिहास सुनौलो छ भनेर अहिलेकाले भोट हाल्दैनन्। हामी अहिले के गरिरहेका छौँ र भविष्यमा के गर्छौँ भन्ने कुराका आधारमा भोट हाल्ने परिस्थिति बन्छ। त्यसैले आज त आर्थिक हिसाबले यो अन्तर्राष्ट्रिय जगतमा पनि आर्थिक सङ्कट भइरहेको छ। हाम्रो यहाँ विभिन्न कारणले आर्थिक सङ्कट भइरहेको छ। यो आर्थिक सङ्कटबाट देशलाई मुक्त गराउने हाम्रो मुख्य चाहना नै सुशासन हो। सुशासन भयो भने समृद्धि पनि हासिल हुन्छ, सुशासन भयो भने स्थिति पनि बस्छ, सुशासन भयो भने आशा जगाउन पनि सकिन्छ। त्यसैले त्यो सुशासनको पक्षमा कसले काम गर्न सक्छ भने जो कार्यकारी भूमिकामा छ। 48 पछि सबभन्दा बढी बिगारेको हामीले हो, अब बनाउनु पनि सुधार्नु पनि हामीलाई पर्छ भन्नु पर्यो तपाईँहरूले। मतलब होइन, सबै बिग्रिएको छ, बेथिति ल्याएको, सबै बिग्रिएको छ, सुशासन बिग्रेको, यो बिग्रेको, यी समय अनुसार हुने त प्रगति त भइहाल्छ नि सर। नेताले गर्नुपर्ने प्रगति पो नगरेर चाहिँ नभएको। मतलब यो चाहिँ कस्तो हो भने सबै बिग्रिएको छ, केही पनि उपलब्धि भएको छैन भन्ने न्यारेटिभ बनाउनु भन्दा सुधार्नु पर्ने विषयहरू छन् हैन। व्यथिति छ, त्यो मैले स्वीकार गरेँ हैन। त्यसमा काङ्ग्रेसको पनि हिस्सा छ, त्यो पनि मैले स्वीकार गरेँ। तर अब कुरा के हो भने अब हामीले ठ्याक्कै डेलिभर गर्ने ठाउँमा बसेर डेलिभर गर्न सकेनौँ भने व्यवस्थाप्रति पनि वितृष्णा बढ्छ। यो चाहिँ तपाईँको गएको महिनाको आधारमा चाहिँ विश्लेषण गर्ने हो भने अब आउने चाहिँ आर्थिक वर्ष अब आउने वर्षमा चाहिँ 8 लाख नेपाली बाहिर जाने परिदृश्य देखिएको छ। यो यसरी लर्को लागेर बाहिर जाने जुन खालको परिस्थिति छ, त्यो ती युवाहरू एकदम रहरले गएका हुन् त। तिनलाई यहाँ रोक्नका निम्ति त हामीले यहाँ बस्ने स्थिति निर्माण गर्न सक्नु पर्यो नि। हामी त बाहिर जाने नै उद्देश्य बोकेर त्यही न्यारेटिभ बनाएर बसिरहेको जस्तो देखिएको छ। त्यो चाहिँ भनौँ न बुद्धि भएका, क्षमता भएका व्यक्तिहरू पनि त्यही पर्खेर बसिरहनु भएको छ, बल भएका, तागत भएका व्यक्तिहरू पनि त्यही बाटो खोजेर बसिरहनु भएको स्थिति छ। त्यसैले उनीहरूलाई यहीँ राख्ने स्थिति निर्माण गर्नका निम्ति त हामीले यहाँ काम गर्नु पर्यो, वातावरण बनाउन सक्नु पर्यो, एटलिस्ट सुशासनको स्थिति त निर्माण गर्न सक्नु पर्यो नि। अनि राजनीतिमाथि प्रश्न उठाइरहने, एकपछि अर्को प्रश्न थपिरहने, त्यसले चाहिँ के गर्छ भने निराशा मात्र होइन, विद्रोह जन्माउने स्थिति। तपाईँले निराशा त कतिसम्म आउने हो भन्नुहोस् न। अहिले यो खास शरणार्थी प्रकरणमा राजनीतिक उच्च नेतृत्वदेखि ब्युरोक्रेटिक तहको माथिल्लो तहको चाहिँ नि सचिवसम्मको सहभागितादेखि तलसम्मको कुराहरू बाहिर आइरहेको छन् र उनीहरूको सहभागिताको सन्दर्भमा अहिले अब अभियुक्त भन्न मिल्यो। प्रहरीको खोरमै गइसकेपछि त अभियुक्त त भन्न मिल्यो नि त। यो संलग्नता कुरा आइरहेछ भने चाहिँ अब जनतामा एउटा अचम्म लागिरहेछ क्या। यस्तो र यसरी यस्ता कुरामा त सहभागिता हुँदो रहेछ भने त
यो नेताहरूले त अथवा यी सबै ठुला मान्छेहरूले त मिलेर यो देश लुट्नसम्म लुटे, चुस्नसम्म चुसे र अब बाँकी केही नराख्ने भए भन्ने भाष्य अर्को क्रिएट हुने भयो प्रदीप सर। मतलब यसमा मलाई के लाग्छ भने योभन्दा अगाडि थुप्रै यस्ता भ्रष्टाचारका केसहरू आएका थिए, कसैको पनि छानबिन गरिएन। एउटा यो केस आयो, यसको छानबिन सुरुवात गरिएको छ, यसको एकदमै खोतल्दै जाने, उत्खनन गर्दै जाने, जहाँसम्म पुग्ने हो त्यहाँसम्म उत्खनन गर्ने होइन, उत्खनन गरेर यसलाई उदाहङ्गो पार्ने। यसले निराशा होइन, कसैलाई पनि नछोड्ने रहेछ राज्यले, त्यस्तो भाष्य स्थापित गर्ने। राज्य लाग्यो भने त्यो गर्यो भने त राम्रो, तर बहादुर रायमाझी र बादललाई प्रचण्ड र नारायण काजीले बदला लिए कि भन्ने आशंका पनि सँगसँगै जन्मिएको छ र त्यसलाई चाहिँ निर्मूल गर्नुपर्छ कि होइन भन्ने कुरा पनि प्रमाणित गर्नुपर्छ। माने लिउँ ल, बदलै लिए, जे गरे, तर गलत गरेको त देखियो। त्यो उहाँहरूको विषय हो होइन, उहाँहरूको पहिला के सम्बन्ध थियो, अहिले के सम्बन्ध भयो, त्यो सरकारको विषय भएन। सरकारको विषय के हो भने एउटा विषय आइसक्यो, त्यो विषयलाई बिचमै बिट मार्ने कुरा होइन, केही प्रमाण सहित पनि आएका छन्, प्रमाण सहित आएका, त्यसलाई चाहिँ निर्मम ढङ्गबाट त्यसको अनुसन्धान गरिनुपर्छ। त्यसमा कहीँ कतै कम्प्रोमाइज गर्ने कुरा गर्नै हुँदैन। त्यस्तो गरियो भने आम निराशा बढ्छ। मान्यज्यू, एउटा छातीमा हात राखेर तपाईँले मनको कुरा गर्नुहोस् है, यदि साँच्चीकै यो देशमा भ्रष्टाचारका यस्ता कुराहरू उत्खनन हुने हो भने हाम्रो राजनीतिक नेतृत्व र हाम्रो ब्युरोक्रेटिक नेतृत्व र अरू विभिन्न सरकारवाला कति मान्छे चाहिँ जेल जानुपर्छ होला, जेलमा यिनीहरूलाई ठाउँ होला कि नहोला, तपाईँको मनले के भन्छ भन्नुहोस्। मतलब यी सबै विषयहरू पूर्वाग्रही भएर होइन, निष्पक्ष भएर छानबिन गरिनुपर्छ। निष्पक्ष भएर छानबिन गर्दा मेरो पार्टीको मान्छे कोही पर्यो भने सबैभन्दा पहिले मैले त्यसलाई कारवाही गर्नुपर्छ भनेर भन्नुपर्छ। किन भन्नुपर्छ भने मैले मेरो पार्टी जोगाउनु भन्नुपर्छ। पार्टीभित्रको एउटा व्यक्ति जोगाउनतिर म लाग्यो भने मेरो पार्टी सकिन्छ। आम मान्छेले भ्रष्टाचारका काण्ड, कयौँ काण्डहरू फाइल थन्केर बसेका छन् कि त्यो खोल्यो भने र कारबाहीको प्रक्रियामा अगाडि बढ्यो भने के हुन्छ होला? मतलब होइन, भ्रष्टाचारका जुनसुकै काण्ड पनि खोलिनुपर्छ। त्यसलाई चाहिँ फाइल थन्काउने, त्यो फाइल चाहिँ गायब गर्ने होइन, त्यो ठुलो मान्छेको फाइल छन् नि, त्यो ठुलो मान्छे हो त्यस कारण त्यसको खोतल्न हुन्न भनेर डराउने, त्यस्तो कुराले सुशासन दिन सक्दैन। खास त अहिलेलाई यसो भनौँ, प्रधानमन्त्री प्रचण्डले यद्यपि उहाँको पार्टीभित्र उहाँलाई लागेका आरोप अरू धेरै कुराहरू आफ्ना ठाउँमा छन्, तर अहिले आएको यो जे कारबाहीको प्रक्रिया गृहमन्त्री प्रधानमन्त्रीले अगाडि बढाउनु भएको छ, प्रहरी प्रशासनले त्यही रूपमा काम गरिरहेको छ, यो ठिक प्रक्रियामा छ। मतलब अहिले कार्यकारी पदमा बसेर जसले नेतृत्व गर्नुभएको छ, उहाँहरूले राजनीतिमा आफ्नो उपस्थितिलाई सान्दर्भिक बनाउने हो भने निर्मम भएर काम गर्नुहोस् होइन, कसैको चाहिँ माया नगर्नुहोस्। तपाईँ हुँदा यति भएको थियो भन्ने देखाउनुहोस्, त्यसका निम्तिमा नै तपाईँ पदमा गएको भन्ठान्नुहोस्। आज आम पब्लिकले त्यो खोजिरहेको छ, आम जनताले त्यो चाहिरहेको छ। मैले भने नि, आजको हाम्रो प्रमुख चाहना धेरै ठुलो विकास हुन्छ, भयङ्कर हुन्छ भन्ने पनि छैन। प्रमुख चाहना सुशासन हो। सुशासन कायम गर्ने जसको लागि ठुलो पैसा पनि चाहिँदैन, ठुलो लगानी पनि चाहिँदैन। हामी कहाँ अहिलेको बजेटमा एउटा योजना नयाँ नराख्नुहोस्, तर सुशासनका निम्ति दृढ सङ्कल्पित भएर आउनुहोस्। सरकारले प्राथमिकता निर्धारण गरेर आओस्। मै परे भने पनि त्यो केस छानबिन हुन्छ, कसैलाई छोडिँदैन। त्यो ढङ्गबाट आउनुभयो भने तपाईँको क्रान्ति त्यही हो। तपाईँले यो देशलाई लक्ष्य भनेर जहाँ पुर्याउन खोज्नु भएको थियो त्यसो गर्नुभयो भने पुर्याउन सक्नुहुन्छ। तपाईँको यो राजनीतिमा तपाईँ र म कुरा गरिरहेको समयमा केपी ओली र प्रचण्ड बीच भेटघाट भएको छ, सायद यो कुरा पनि उठ्यो होला। उहाँहरू नेकपा एमालेको एकजना त उपाध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष उहाँको छोरा, खास बादल यसमा मुछिनु भएको छैन, उहाँको छोरा र अरू हुनुहुन्छ, उहाँका सल्लाहकारहरू। टोपबहादुर रायमाझी अहिलेसम्मको अवस्थामा फरार हुनुहुन्छ। तपाईँ र म कुरा गरिरहेको अवस्थासम्म उहाँको छोराहरू लगायत पर्नु भएको छ। केपी ओलीले के भन्नुभएको छ भने यो गरिएको हो अथवा गराइएको हो, यो नियतवश हो, त्यो हामी पछि भन्छौँ भन्नुभएको छ। यो हिसाबले प्रधानमन्त्रीलाई फेयर हो है यो भन्ने कुराहरूको पनि प्रमाणित चाहिँ गर्दै जानुपर्छ प्रधानमन्त्रीले पनि। होइन, यो निष्पक्ष हो होइन भन्ने कुरा तथ्यहरूले निर्धारण गर्ने कुरा हो होइन। तथ्यहरूले के भनिरहेको छ त्यो कुरामा चाहिँ के अरे एमालेको अध्यक्षज्यूलाई पनि म ध्यान दिन अनुरोध गर्न चाहन्छु। तपाईँभित्रको कुनै एउटा पात्र जसले तथ्यका आधारमा भ्रष्टाचार गरेको पुष्टि हुन्छ त्यसलाई जोगाउन तपाईँ लाग्नुभयो भने तपाईँको पार्टी रहन्छ। तपाईँ यो देशको इतिहासमा कस्तो पात्र जे हो निष्पक्ष रूपमा काम गर्न दिनुस्। त्यसकारण निष्पक्ष रूपमा यस्ता केसहरूको छानबिन हुनुपर्छ।
छानबिन भएर दोषीलाई कारबाही। यो कस्तो हुन्छ भने कसैलाई पनि छोड्दो रहेनछ राज्यले। राज्य एकदम भ्रष्टाचारका विरुद्धमा निर्मम भएर आएको छ, थिति बसाउने गरी राज्य आएको छ। त्यो त आजसम्म भएको के हो भने पहुँच पुग्ने मान्छेले जे पनि गर्दा हुन्छ भन्ने कुराको चाहिँ न्यारेटिभ बनेर यस्तो भएको होइन। पहुँच पुगेपछि जस्तो गर्न पनि आँट गर्ने, नडराउने। मैले त उसलाई भन्न सक्छु त्यो पनि मेरो मान्छे हो, अख्तियारको चाहिँ निकम्पा भयो भनेर किन भनिएको, सम्पत्ति शुद्धिकरणले काम गरेन भनेर किन भनिएको, सरकारका अन्य निकायहरूले काम गरेन भनेर किन भनिएको। एउटा कुरा नि सर, एउटा तपाईँलाई अचम्म लाग्दैन? अब उहाँको प्रमाणित हुन त बाँकी होला, तर जे तथ्यहरू आएका छन्, प्रमाणहरू अहिले बाहिर आएका छन्। गृह मन्त्रालयको सचिव जस्तो मान्छे, एउटा पार्टीको चाहिँ नि सचिव जस्तो मान्छे, मन्त्री भइसकेका मान्छे, एउटा ठुलो चाहिँ नि सल्लाहकार भइसकेका मान्छे, यस्तो यस्तो यसरी यति लामो नीतिगत तवरमै चाहिँ करप्सन देखिएर हेर्नुहोस् यो त हो रहेछ भने राज्यले नागरिकता बाँड्दा होइन तपाईँको के गरिरहेको छ, होइन नागरिकलाई कसरी अनागरिक बनाइरहेको छ, पैसाको लोभमा चाहिँ नीति निर्माण गर्ने तहमा बसेर के गरिएको छ। यो कुराले यो त करप्सनको पनि कुन लेभल हो भने त्यो चाहिँ एकदमै गहिरो। अनि नागरिकको घृणा जाग्दैन त सर? घृणा जाग्दैन? म यसमा के आग्रह, एउटा सामान्य नागरिकलाई चाहिँ बाँच्न गाह्रो, सामान्य व्यवसाय चलाउन गाह्रो, धौधौ पर्ने अवस्था छ। आजै आत्महत्या गरौँ कि भोलि गरौँ भन्ने जस्तो अवस्था सृजना भइसक्यो, बाँच्न गाह्रो भइसक्यो। प्रेम आचार्य जस्ता मान्छे कयौँ यहाँ चाहिँ अहिले सकसपूर्ण जीवन बिताइरहेछन्। अनि राज्य तहमा, उपल्लो तहमा, माथिल्लो तहमा पुगेका यिनीहरूको हालत चाहिँ यस्तो। होइन, राज्य घृणा जाग्दैन? होइन, मतलब नागरिकलाई घृणा जाग्ने अथवा निराश हुने अवस्था कुन बेलामा हुन्छ भने यस्तो केसमा पनि राजनीतिक सौदाबाजी गरेर, लेनदेन गरेर अथवा चाहिँ पहुँच पुगेर थामथुम पारियो भने त्यो बेलामा जतिको घृणा कहिल्यै लाग्दैन। अरू कुनै विषयले त्योभन्दा बढी घृणा लगाउने स्थिति हुँदैन, निराश बनाउने स्थिति हुँदैन। तर कुरा के हो भने त्यो लेभलका मान्छेले पनि गलत गर्दा चाहिँ कारबाहीमा पर्दा रहेछन्, कसैले छोड्दो रहेनछ भन्ने कुरा स्थापित भयो भने अरू फाइल पनि यसरी नै खोतलिँदै गए भने एउटा आशा जाग्छ। हो, राज्यले एउटा ट्र्याक पहिलाएछ, एउटा आशा जाग्छ। भ्रष्टाचार गर्यो भने चाहिँ कानुन विरुद्ध काम गर्यो भने कसैले पनि नछोड्ने रहेछ, डर लाग्ने स्थिति बन्छ। त्यसपछि चाहिँ सबले सचेत भएर काम गर्ने अवस्था बन्छ, राज्य असाध्यै बलियो भएको स्थिति निर्माण हुन्छ। राज्य बलियो भएको अनुभूति त पहिला सरकार बलियो हुनु पर्यो नि, होइन? होइन, यो गर्ने नै सरकारले हो। त्यही त राज्य, म एउटा पार्लियामेन्टको मेम्बर हो, मैले पार्लियामेन्टको मेम्बरका नाताले मैले पार्लियामेन्टमा यो विषय उठाउन सक्छु। बुझेँ। तर गर भनेर भन्ने कसलाई? सरकारलाई। कार्यकारी पोजिसनमा त्यसको लागि त सरकार बलियो हुनु पर्यो, होइन? मतलब सरकार अब मैले प्रदीप पौडेल मान्यज्यूलाई सोध्न खोजेको के भने, हामी अन्तिममा छौँ यो कुराकानीको। अब सरकार बलियो हुनु पर्यो, तर प्रचण्ड नेतृत्वको यो सरकार आज हो कि भोलि हो भन्ने फेरि अर्को भाष्य क्रिएट गरिँदैछ के। फेरि कङ्ग्रेस एमाले बीच गठबन्धन हो कि फेरि कसैले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने प्रस्ताव पनि बजारतिर चिया चौतारीहरूमा सुनिन्छ। अब यो म मन्त्री भएर गएको मान्छे पनि म फेरि कति समय मन्त्री हो। यदि सरकार कमजोर भयो, प्रधानमन्त्री कमजोर भयो, यसको आयु कमजोर भयो, मन्त्रीको आयु कमजोर भयो भने त पर्फर्मेन्स दिन सकिँदैन नि। मलाई यसमा के लाग्छ, त्यो अवस्था छ के लाग्छ मलाई भने सरकारलाई समर्थन र विरोध के को आधारमा गर्ने, सरकार राख्ने र फाल्ने कुराको निष्कर्ष के को आधारमा, स्वार्थको आधारमा नेपालमा हो। अहिलेसम्मको सन्दर्भमा चाहिँ आफ्नो स्वार्थ पुरा भएन, आफू कुर्सीमा जान सकिएन, होइन? अथवा चाहिँ आफूसँग मात्रै जोडेर हेरिएको स्थिति छ। मानिलिउँ सरकारले यही भ्रष्टाचारको प्रकरणलाई गहिरोसम्म यसले खोतल्यो, प्रमाणहरूका आधारमा चाहिँ यसले चाहिँ त्यो प्रकरणलाई चाहिँ टुङ्ग्याउने कोसिस गर्यो। त्यति बेला रविजीले पनि समर्थन दिनुपर्छ सरकारलाई, हामीले समर्थन टुटाउनु हुँदैन। सरकारले तर यहाँ त यस्तो भयो नि सर, अहिले मैले तपाईँलाई सोध्न खोजेको ठिक छ, काङ्ग्रेस एमाले बीचमा फेरि अर्को गठबन्धन बनेर सरकार बन्ने हल्ला आइरहेछ। माओवादीको प्रचण्ड अब फेरि प्रधानमन्त्री नरहने हो कि भन्ने हल्ला आइरहेछ, कङ्ग्रेसले साथ छोड्ने हो कि भन्ने हल्ला आइरहेछ। के हो यस्ता ठुला भ्रष्टाचारका केसहरूले सरकार एकदम राज्य बलियोसँग, सरकारले बलियोसँग कतिपय कुराहरूको अनुसन्धान गर्न खोज्दा, कतिपय जनपक्षीय कामहरू गर्न खोज्दा चाहिँ समर्थन फिर्ता लिने अथवा सरकारै गिर्ने परिस्थिति पनि बनेको छ, विगतमा पनि देखिएको छ। तर कुरा के हो भने सरकारको नेतृत्व गर्नुभएका प्रधानमन्त्रीले तपाईँ जति दिन रहनुहुन्छ
त्यति दिन तपाईँ काम गर्ने कोसिस गर्नुहोस्, राम्रो काम गर्ने कोसिस गर्नुहोस्, जनताको पक्षमा काम गर्ने कोसिस गर्नुहोस्। त्यस्तो अवस्था नेपाली कांग्रेसले यो सरकारप्रति जुन समर्थन गरेको छ त्यो फिर्ता फिर्ता लिँदैन। अब कुरा के हो भने एमालेको अध्यक्षज्यूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, हिजो तपाईले एमालेले कांग्रेसलाई प्रधानमन्त्री बन्नुस् भनेर प्रस्ताव गर्यो भने मलाई हैन त्यो प्रस्ताव उहाँले पहिले गर्नुभएको हो, पहिले गर्नुभयो, त्यस अनुसारको इमानदारिता उहाँले कायम गर्न सक्नु भएन हैन। अब पनि उहाँले त्यो प्रस्ताव गर्नुभयो भने उहाँ नै इमानदार हुनुभयो भने पनि हामीले यो गठबन्धनमा जे सौदाबाजी गरेका छौँ, जे सम्झौता गरेका छौँ त्यसलाई कार्यान्वयन गर्नुपर्छ, विश्वास हुनुपर्छ। मान्य प्रदीप पौडेलले यो भनिराख्नु भएको छ अहिलेको गठबन्धन जुन छ यो कायम रहन्छ र यो सरकार अगाडि बढ्छ हैन। यो तपाईहरुको अन्डरस्ट्यान्डिङ जे छ त्यही नै कायम रहन्छ। यो गठबन्धनको अब यो कुरा के छ भने सत्ताको सौदाबाजीले कायम रहने नरहने, सम्झौता कार्यान्वयन हुने नहुने त्यो एउटा विषय भयो। तर मेरो कुरा के हो भने केही समय त दिनु पर्यो नि। 3-4 महिना सरकारले राम्रो काम गर्यो, त्यो कामको निरन्तरताका निम्ति पनि समर्थन गर्नुपर्छ। एकदमै धेरै भद्रगोल गर्यो, समस्या सिर्जना गर्यो, सम्झौता भयो भनेर त्यो समस्या सिर्जना गरिरहने सरकारलाई राखिरहन पनि त सकिँदैन नि। तर अहिलेको स्थितिमा सरकारको समर्थन फिर्ता लिएर वैकल्पिक बाटोमा हिँड्ने बेला भएको छैन। रवि लामिछानेहरू चाहिँ सरकारमा आउने चर्चा छ नि, तपाईँ के देख्नुहुन्छ? उहाँ आउने सम्भावना छ या छैन? ल्याउने कुरा छ छैन? अब रविजीहरूलाई हाम्रो आग्रह के हो भने तपाईहरु सरकारमा जान एकदम हतार गरेको देखिन्छ। ठिक छ, तपाईँ सरकारमा गएर डेलिभर गर्न सकिन्छ, अरूले भन्दा फरक ढङ्गले काम गरेर देखाउन सकिन्छ भन्ने तपाईँहरूको हुटुटी होला, त्यो एउटा विषय हो। तर त्यो पनि सन्दर्भ मिलेर सन्दर्भ चाहिँ मिलाएर तपाईहरु अगाडि बढ्न स्वाभाविक हुन्छ भन्ने मलाई लाग्छ एउटा कुरा। दोस्रो कुरा के हो भने विपक्षमै बसेर संसदमै बसेर पनि धेरै कुराहरू गर्न सकिन्छ। उहाँहरूको उपस्थिति ओजिलो देखिएको छ, उहाँहरूको उपस्थितिलाई चाहिँ आशा गर्ने गरी चाहिँ हेरिएको छ। त्यसकारण संसदमा पनि सरकारमा आउन उहाँ हतार गर्दै हुनुहुन्छ भन्ने मलाई लागेको यो ढङ्गले एकदमै हतार गरेर कुनै पनि हालतमा जानै पर्छ भन्ने ढङ्गले कोसिस गरेको जस्तो देखिनु भन्दा सन्दर्भ मिले जाने, नमिले संसदमै उहाँहरूको जुन खालको उपस्थिति गठबन्धनको चाहना चाहिँ सरकारमा ल्याउने भन्ने हो कि कुरा गर्ने टार्ने भन्ने हो? मतलब गठबन्धनको चाहना विशेष गरी प्रधानमन्त्रीको चाहना त आफू बलियो भौँ भन्ने नै हो नि। गणितमा त सङ्कट जतिखेर पनि पर्न सक्छ। त्यसैले 21 सिट भएको एउटा पार्टीलाई चाहिँ आफूसँग ल्याएर राखौँ, तर आफ्नो पावरफुल मन्त्रालय गृह मन्त्रालय दिनुपर्छ, मागे भने अर्थ मन्त्रालय दिनुपर्छ। सरकारमा जाने सन्दर्भमा त मन्त्रालयहरू खोज्ने, सौदाबाजी गर्ने, मुख्य चाहिँ भूमिका खोज्ने कुरा त स्वाभाविक हो नि। भूमिका गर्न सरकारमा जाने हो। सरकारमा जाँदा चाहिँ तपाईँ देख्दा चाहिँ के देख्नुहुन्छ? सम्भव देख्नुहुन्छ कि हुन्न उहाँहरू सरकारमा? सम्भव देखिन्छ, किनभने रविजीहरूले पनि सरकारमा नछाड्ने गरी चाहना राखेको जस्तो देखिन्छ। प्रधानमन्त्रीले पनि ल्याउन पाए राम्रो हुन्थ्यो भनेर ल्याउनका निम्ति हदैसम्म कोसिस गरेको देखिन्छ। त्यसैले त्यो असम्भव हो भन्ने आउने पनि तयार छ, ल्याउने पनि तयार छ, तयार भएको भनेपछि उहाँ सरकारमा सहभागी हुने सम्भावना बढी देखियो भनेर बढी देखिन्छ। यो एउटा आफ्नो समीक्षात्मक पर्सेप्सन भयो तपाईँको थियो। अब अन्तिममा आउँदाखेरि चाहिँ आगामी राजनीतिक कोर्स कसरी अगाडि बढ्छ भन्ने देख्नुहुन्छ? एउटा राजनीतिक कर्मीको रूपमा चाहिँ तपाईँ एउटा सांसद, नेपाली कांग्रेसको नेता, अर्को भन्दा पनि एउटा राजनीतिक कर्मी यसको चाहिँ नि को नाताले हेर्दा म नेपालको राजनीतिको अबको कोर्स चाहिँ यस्तो देख्दैछु आगामी 5 वर्षको अथवा 10 वर्षको भन्नु पर्यो भने? मतलब सबै दलहरूमा असाध्यै धेरै सत्तालिप्सा देखिन्छ हैन। अब यो चाहिँ सहकार्यको संस्कृति विकास गर्न सकिएको पनि छैन। सबै सहकार्य सत्ताको स्वार्थसँग मात्रै जोडिएको छ। त्यसैले आज चाहिँ मैले अघि नै पनि भने आज सबैको चाहना सुशासन मात्रै हो। त्यो चाहिँ कार्यकारी पोजिसनमा रहनुभएकाहरूले अथवा चाहिँ सरकारले चाहिँ दिन सक्छ। सरकारले चाहिँ परम्परागत ढङ्गले काम गरेर सत्तालाई प्रधान विषय बनाएर कुर्सीमा कसरी टिकिरहन सकिन्छ भनेर सौदाबाजी गर्ने, सम्झौता गर्ने जुन खालको परम्परा छ त्यसलाई निरन्तरता दिएर परिवर्तन सम्भव छैन। परिवर्तन भनेको क्रान्ति गर्ने भनेको होइन। सरकारमा बसेर त्यही यो कन्टिन्युटी हुने नै देख्नुहुन्छ तपाईँ? यो आफ्नो यो मतलब सरकारले एकदम एग्रेसिभली सुशासन दिने ढङ्गबाट काम अगाडि बढायो भने यो कन्टिन्यू हुन्छ। अब बढाएन, एकदमै असन्तुष्टि बढायो भने चाहिँ के छ भने यो त तेस्रो पार्टी हो नि, तेस्रो पार्टीले नेतृत्व गरेको सरकार हो नि हैन। त्यो सरकारको गणित पनि कमजोर छ।
अनि एकदमै असन्तुष्टि हुने गरी काम उसले पर्फर्मेन्स देखाउनै सकेन, टिका टिप्पणी हुने मात्रै निर्णय गर्यो, कुनै पक्षमा पनि आशा गर्न सक्ने स्थिति भएन भने त त्यो सरकार रहिरहने अवस्थै हुँदैन। त्यसैले मेरो विचारमा प्रधानमन्त्रीज्यूले गणितको जोगो गरिरहने काममा लागिरहनु भन्दा उहाँले चाहिँ पर्फर्मेन्स देखाउने काममा लाग्नु पर्यो। बजेट ले आम नागरिकलाई आशावादी बनाउने स्थिति हुनु पर्यो हैन। बजेट राम्रो आयो, बजेट आएपछि उहाँ जानुभयो भने पनि के अरे प्रधानमन्त्रीको नेतृत्वमा आएको बजेट त यस्तो थियो भनेर भन्न मिल्यो नि त। तर उहाँ जानुहुन्न, राम्रो बजेट ल्याउनु भयो, आशावादी बजेट ल्याउनु भयो, सुशासन दिने ढङ्गबाट उहाँ अगाडि बढेको देखियो भने उहाँको नेतृत्व रहिरहन्छ। किनभने हामी पनि त जवाफदेही हुनु पर्यो नि। कुनै एउटा सरकारले राम्रो गर्न खोजिरहेको थियो, त्यो सरकारलाई बिचैमै हामीले फाल्यौँ आफू जानका निम्ति भने हामी त्यो प्रश्न उठ्ने स्थितिमा हामीले के गर्ने? त्यस हुनाले चाहिँ मेरो विचारमा सरकारले डेलिभर गर्न सक्यो भने चाहिँ तपाईँको स्थिरता पनि आउँछ हैन, यो सहकारी हुने स्थिति पनि बन्छ, चाहिँ संसदले पनि स्थिरता दिने परिस्थिति हुन्छ। तर गर्न सकेन भने असन्तुष्टि एकदमै धेरै बढेर जान्छ, भद्रगोलको अवस्था सिर्जना हुन्छ। अब अन्तिम प्रश्न सोध्छु, के भयो भने देश बन्छ? मलाई धेरै ठुलो कुरा छ भन्ने मलाई लाग्दैन। सरकारमा राज्यका जिम्मेवार निकायमा बस्नेहरू इमान्दार हुनुभयो, जनताको पक्षमा काम गर्न तयार हुनुभयो, कहीँ कतै लोभ लालच गर्नु भएन, न्याय नियम कानुन के हो त्यहाँभित्र बसेर विधिको शासनमा नेतृत्व गर्न तयार हुनुभयो भने बन्छ। त्यस्तो धेरै गाह्रो कुरा छ भन्ने मलाई लाग्दैन। अब लोभमा फस्दै गइयो हैन, एकदम टिका टिप्पणी हुने निर्णयहरू गर्दै गरियो। अब यो यो यही नागरिकता सम्बन्धी यो शरणार्थी सम्बन्धी जुन केसहरू आयो हैन, यो त लोभले भएको विषय हो नि। अब त्यो चाहिँ ठ्याक्कै देखिँदा प्रत्यक्ष जिम्मेवारीमा नरहेका मान्छेहरू पनि फसेको देखिन्छ। त्यसैले कस्तो मनोविज्ञानले काम गरेको छ, किन हामीले राजनीति गरिरहेका छौँ हैन, कस्तो चाहिँ न्यारेटिभ बन्दैछ, यही खालको बिचौलिया संस्कृति हुर्काउँदै जाने हो भने त बन्न सक्दैन। त्यसैले राजनीतिले डेलिभर गर्नु पर्यो। राजनीतिक दलले चाहिँ सरकारलाई कार्यकारी पोजिसनमा रहेका चाहिँ जिम्मेवार व्यक्तिहरूलाई दबाब दिन सक्नु पर्यो, आफूले करेक्सन गर्ने विषयहरू के हुन् त्यसमा प्रश्न ढङ्गले बोल्न सक्नु पर्यो। चाहिँ जस्तै नेपाली काङ्ग्रेस सरकारमा गएको छ, सरकारले के गर्ने हो त्यसको एउटा दृष्टिकोण दिन सक्नु पर्यो। जनताको पक्षमा हामीले चाहिँ सबै क्षेत्रका विषयहरू उठाउन सक्नु पर्यो। त्यस्तो गर्न सकियो भने हामी आफै परिष्कृत भएको सुधारिएको कसैले प्रश्न गर्न पर्ने स्थिति रहेन भने चाहिँ आशा सञ्चार गर्न सकिन्छ। त्यो अवस्थामा चाहिँ देश बन्न सक्छ। र ठ्याक्कै यसमा हेर्दा चाहिँ मलाई लागेको हाम्रो चाहिँ यो मध्यम आयु हाम्रो जनसङ्ख्याभित्र चाहिँ 24.6% छ भनेको असाध्यै सक्रिय जनसङ्ख्या हाम्रो चाहिँ यो डेमोग्राफिक चाहिँ यो पिक्चरमा छ। त्यो सक्रिय जनसङ्ख्यालाई चाहिँ हामीले नेपालमा क्रियाशील बनाउन सक्नुपर्छ। त्यसको निम्ति हामीले अहिले तत्काल 2 वर्षभित्र हामीले कृषिमा चाहिँ नेपाललाई आत्मनिर्भर बनाउन सक्छौँ, कृषि उत्पादनमा। त्यसको निम्ति चाहिँ कृषि कर्मलाई चाहिँ उद्योगको रूपमा विकास गर्नु पर्यो, युवालाई कृषिमा आकर्षित गर्नु पर्यो हैन, यसको बजार खोज्नु पर्यो, किसानलाई सुरक्षित महसुस गराउन सक्नु पर्यो। मैले भन्न खोजेको युवालाई रोजगारी दिने अभियान हामीले सुरु गर्न जरुरी छ। समय दिनुभयो मान्यज्यू, धेरै धेरै धन्यवाद। यो मौका थ्याङ्क यू भेरी मच।